बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाई भाई दिदी बहनी र इस्लामिक मित्रहरू, आजको यस बैठकमा म तपाईहरुको सामनेमा नमाज, सलात अर्थात प्रार्थनाको सम्बन्धमा केही कुराहरू राख्न प्रयास गर्छु। सँगै प्रार्थना कुन तरिकाले गर्नुपर्छ र प्रार्थना गर्दा कुन ठाउँमा कुन मन्त्रहरू पढ्नुपर्छ त्यसको पनि म आज तपाईहरुको सामनेमा त्यसलाई पनि सामनामा राख्न प्रयास गर्छु। आशा छ कि तपाईहरुलाई मेरो यो प्रयास र मेरो यो मन्तव्यहरू तपाईहरुलाई मन पराउँछ। सँगै मेरो तपाईहरुसित विनम्र अनुरोध पनि छ, यदि कुनै किसिमको त्रुटि कमी बेसी देखाइ परेमा तपाईहरु मलाई अवश्य नै खबर गर्नुहोला र मलाई अवश्य नै सूचित गर्नुहोला। म त्यो त्रुटिलाई वा कमीलाई सुधार्न प्रयास गर्छु, किनकि यो प्रयास साथीहरूको सुधार र सल्लाहले नै अघि बढ्नेछन् र साथीहरूको प्रयास, साथीहरूको सहयोगले नै यो प्रयास सफलता पनि प्राप्त गर्नेछन्। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह ताला हाम्रो यो प्रयासलाई स्वीकारोस् र कुनै किसिमको केही कमी छ भने अल्लाह ताला त्यो कमीलाई सुधार्न हामीलाई शक्ति प्रदान गरोस्। आज म तपाईहरुको सामनेमा सर्वप्रथम जो कुरा तपाईहरुको सामनेमा राख्न खोजेको छु त्यो चाहिँ नमाज पढ्न जुन ठाउँमा हामी जान्छौं त्यो ठाउँलाई मस्जिद भनिन्छ। त्यो मस्जिदको बारेमा केही कुराहरू तपाईहरुको सामनेमा राख्छु, किनकि जब हामी मस्जिदमा जान्छौं नमाज पढ्नका लागि त मस्जिदमा कुन तरिकाले प्रवेश गर्नु पर्यो, मस्जिदमा प्रवेश गरेपछि के कुराहरू गर्नुपर्छ, त्यो सबै कुराहरू म तपाईहरुको सामनेमा राख्न प्रयास गर्छु। मस्जिदको के नियम र कानुन छ त्यो सबै कुराहरू बयान गर्न प्रयास गर्छु। त सर्वप्रथम मस्जिद चाहिँ के हो? मस्जिद अल्लाहको नजिक सबभन्दा राम्रो ठाउँ हो र सबभन्दा नराम्रो ठाउँ बजार हो। मस्जिदमा प्रवेश गरेपछि बस्नुभन्दा पहिले 2 रकात तहियतुल मस्जिद पढ्नुपर्छ। मस्जिदमा प्याज र लहसुन तुम खाएर जान मनाही छ। मस्जिदमा किन बेच बिखन गर्न पनि मनाही छ। मस्जिदमा पाबन्दीसँग नमाज पढ्ने मानिस प्रलयको दिनमा अल्लाहको छत्र छायामा हुनेछ। अँध्यारो रातमा मस्जिदतिर आउने मानिसलाई प्रलयको दिनमा प्रकाश मिल्नेछ। मस्जिदमा जमातसँग तथा पाबन्दीसँग नमाज पढ्ने मानिस असल तथा साचो मुसलमान र मुमिन हो।
चिहान मुर्दा गाड्ने ठाउँ, नुहाउने ठाउँ तथा तथा तीरमा नमाज पढ्नु मनाही छ। मस्जिद यो अल्लाह को याद करने पवित्र स्थल हो। तो मस्जिद में कुनै किसिमको हो हल्ला गर्न पनि मनाही छ। मस्जिद चाहिँ नमाज, कुरान मजिद को तिलावत र अल्लाह ताला को स्मरण गर्नका लागि बनाइएको छ भने हामीलाई उसको कदर गर्नुपर्छ। मस्जिदमा आवश्यकता अनुसार उसको सरसफाई र सँगै उसमा राम्रो किसिमको खुशबू लगाउने र राम्रो तरिकाले उलाई सफा राख्न पनि हाम्रो सन्देशवाहकले भन्नुभएका छन् र उहाँले आदेश दिनुभएका छन्। तर मस्जिदलाई एक अर्कालाई कम्पिटिसन को रूप में देखाउनका लागि कि मेरो मस्जिद या यो मस्जिद सबभन्दा राम्रो हो भनेर उसलाई राम्रो तरिकाले सजाउनु र उसलाई रंगे बिरंगे रंगले उसलाई पेन्ट गर्नु चाहिँ मनाही छन्। मस्जिद चाहिँ यो अल्लाह को घर हो, यसलाई साधारण रूपमा नै बनाउनु पर्छ। मस्जिद बनाउनमा मान्छेलाई सकभर प्रयास गर्नुपर्छ र उसको लागि मान्छेहरूलाई आवश्यकता परेमा फन्ड जमा गरेर मस्जिद बनाउन पनि र उसमा भाग लिनु पनि जायज छ। मस्जिद चाहिँ कसै र कुनै खास व्यक्तिको घर हुँदैनन्, बरु चाहिँ यो आम र सबै मान्छेको लागि खुला राख्नुपर्छ। मस्जिद अल्लाह को घर हो र यसलाई अल्लाह को घर समझेर मान्छेहरूलाई उसको सम्मान गर्नुपर्छ। अब म तपाईहरुको सामनेमा नमाज पढ्न जाँदाखेरि हामीले मस्जिदमा के कुराहरू गर्नुपर्छ भनेर त्यो म तपाईहरुको सामनेमा बयान गर्छु। आदरणीय साथीहरू हो, मस्जिदमा जब हामी कुनै पनि नमाज पढ्नका लागि जान्छौं भनेर वुजु गरेर प्रवेश गर्नुपर्छ। प्रवेश गर्दाखेरि चाहिँ दाहिना खुट्टा पहिला राख्नुपर्छ र यो मन्त्र पढ्नुपर्छ, अल्लाह मुफ्तहली अबवाब रहमतिका, अल्लाह मुफ्तहली अबवाब रहमतिका। हे अल्लाह, मेरो निम्ति आफ्नो दया र कृपाका ढोकाहरू खोलिदिऊ। मस्जिदबाट निस्दा मस्जिदबाट बाहिर्दाखेरि यो मन्त्र पढ्नुपर्छ, अल्लाहुम्मा इन्नी अस्अलुका मिन फद्लिक, अल्लाहुम्मा इन्नी अस्अलुका मिन फद्लिक। मस्जिदबाट निस्किँदाखेरि चाहिँ देब्रे खुट्टालाई पहिला बाहिर निकाल्नुपर्छ। मस्जिदमा प्रवेश गरेपछि नमाजको समयको अनुसार मान्छेलाई सुन्नत पढ्नुपर्छ। जस्तै जोहरको नमाज पढ्नका लागि यदि मान्छे मस्जिदमा प्रवेश गर्छ भने र आफ्नो घरदेखि यदि नमाज पढेर आएको छैनन् भने र जमातको खडा हुनमा अहिले समय छ भने त मान्छेलाई जोहर भन्दा अघि 4 रकात सुन्नत पढ्नु हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट साबित छ। असरको नमाज
को लागि मस्जिदमा प्रवेश गर्दाखेरि यदि मान्छेले तहियतुल मस्जिद 2 रकात पढ्यो भने यो पनि सुन्नत नै हो। र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सधैँ नै असरको नमाज भन्दा अघि 4 रकात नमाज पढ्नुहुन्थ्यो। यदि कसैले यो सुन्नतलाई लिएर पढ्यो भने त्यो पनि चाहिँ के छ रे जायज नै छ, तर त्यो सुन्नते मुअक्कदा मध्ये होइन। मगरिबको नमाज पढ्नका लागि मस्जिदमा प्रवेश गर्दाखेरि यदि मान्छेले अहिले सामूहिक तौर पर नमाज पढ्नको समय भएको छैन भने मान्छेले यदि 2 रकात सुन्नत पढ्यो भने यो पनि जायज नै छ। हाम्रो सन्देशवाहकबाट यो पनि प्रमाणित छ, तर यो अनिवार्य र सुन्नते मुअक्कदा मध्ये छैनन्। यदि आदरणीय दाइ भाइहरू हो, जब हामी कुनै नमाज पढ्नका लागि प्रयास गर्छौं व हामीले मनन व नियत गर्छौं भने त सर्वप्रथम हामीलाई किब्लाको बारेमा खोजी गर्नुपर्छ। किब्ला कतातिर हो? किब्ला अर्थात अल्लाहको पवित्र घर काबा कतातिर हो? किनकि हाम्रो नमाज चाहिँ अल्लाहको घर काबा तिर नै अनुहार गरेर पढ्यो भने स्वीकार हुनेछन्। यदि मान्छेले कुनै यस्तो ठाउँमा पुगेका छन् जुन ठाउँमा उलाई किब्लाको बारेमा थाहा पाउन नै गाह्रो छ भने त्यो अवस्थामा मान्छेले जता पनि उसको विश्वास लाग्छ भने त्यतातिर अनुहार गरेर नमाज पढ्यो भने उसको नमाज चाहिँ अल्लाह तालाले स्वीकार्नेछन्। सबै नमाजीको लागि नमाज पढ्दाखेरि अल्लाहको पवित्र घर काबातिर अनुहार गर्नु अनिवार्य छ। नमाजको मसनून नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित तरिकाहरू। नमाजको मसनून अर्थात अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाट प्रमाणित तरिका। म तपाईहरुको सामनेमा नमाज पढ्नका लागि के कुराहरू गर्नुपर्छ भनेर र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम नमाज पढ्नु भन्दा अघि के कुराहरू गर्नु भएछ त्यो कुराहरू पहिला तपाईहरुको सामने म बयान गर्छु। नमाज पढ्दाखेरि किब्लातिर अनुहार गर्नुपर्छ, इकामत भन्नुपर्छ, नियत गर्नु, हृदयमा यो पूरा ठान्नु कि म यो नमाज अल्लाहको लागि पढ्दछु। तकबीर तहरीमा अल्लाहु अकबर भन्नु, रफा यदैन दुवै हातलाई कान्धासम्म उठाउनु, त्यसपछि दुवै हातलाई छातीमा राख्नु अर्थात दायाँ हातलाई बायाँ हातमाथि राखी छातीमा राख्नु। दुआ मंसरर दुआए सना पढ्नु। दुआए सना चाहिँ यो हो, सुब्हानक अल्लाहुम्मा व बिहम्दिका व तबारकस्मुका व तआला जद्दुका व ला इलाहा गैरुका। अर्थात हे अल्लाह, तपाई पवित्र हुनुहुन्छ, हामीले तपाईको गुणगान र प्रशंसा बयान गर्दछौं। तपाईको नाम विशाल छ र तपाई सर्वश्रेष्ठ हुनुहुन्छ, तपाई महान हुनुहुन्छ। हे अल्लाह, तपाई बाहेक कोही पूजनीय छैन। यो मन्त्रलाई फेरि सुन्नुहोस्। सुब्हानक अल्लाहुम्मा व बिहम्दिका व तबारकस्मुका व तआला जद्दुका व ला इलाहा गैरुका। अर्थात हे अल्लाह, तपाई पवित्र हुनुहुन्छ,
हामीले तपाईको गुणगान र प्रशंसा बयान गर्दछौं। तपाईको नाम विशाल छ र तपाई सर्वश्रेष्ठ हुनुहुन्छ। तपाई महान हुनुहुन्छ। हे अल्लाह, तपाई बाहेक कोही पूजनीय छैन। यो दुआ पढेपछि हामीलाई सूरतुल फातिहा पढ्नुपर्छ। सूरतुल फातिहा यो नमाजको आधार मध्ये महत्वपूर्ण आधार छ र सूरा फातिहा नपढिकन नमाज हुँदैनन्। त्यसैले हामीहरू यो सूरतुल फातिहालाई याद गर्न र कण्ठ पार्न प्रयास गरौं। तल म तपाईहरुको सामनेमा यो सूरतुल फातिहालाई पनि पढ्छु र सूरतुल फातिहा दुआए सना पढेपछि पढ्नुपर्छ। अऊदु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अर्रहमानिर रहीम। मालिकि यौमिद्दीन। इय्याका नअबुदु व इय्याका नस्तईन। इहदिनस सिरातल मुस्तकीम। सिरातल लज़ीना अन्अमता अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दालीन। आमीन। यसलाई फेरि म एकपटक तपाईहरुको सामनेमा पढ्छु ताकि जुन साथीहरुलाई यो राम्रो तरिकाले बुझ्न यदि गाह्रो भएछ उलाई चाहिँ बुझ्नमा आसानी होस्। अऊदु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अर्रहमानिर रहीम। मालिकि यौमिद्दीन। इय्याका नअबुदु व इय्याका नस्तईन। इहदिनस सिरातल मुस्तकीम। सिरातल लज़ीना अन्अमता अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दालीन। आमीन। अर्थात सूरतुल फातिहा को अर्थ पनि म तपाईहरुको सामनेमा राख्दिन्छु। त्यो अर्थ हुन्छ अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। सबै किसिमको प्रशंसा अल्लाहको लागि नै छन्। त्यो महान जो सबै संसार र ब्रह्माण्डका प्रतिपालक हुनुहुन्छ। अर्रहमानिर रहीम अत्यन्तै दयालु र कृपालु हुनुहुन्छ। मालिकि यौमिद्दीन प्रलयको दिनको स्वामी हुनुहुन्छ। इय्याका नअबुदु व इय्याका नस्तईन। हामी तिम्रै पूजा गर्छौं र तिमीसँग नै मद्दत चाहन्छौं। इहदिनस सिरातल मुस्तकीम। त हामीलाई सोझो मार्गको दर्शन गराइदिऊ। सिरातल लज़ीना अन्अमता अलैहिम। तिनीहरूको मार्ग जसलाई तपाईले पुरस्कृत गर्नु भएको छ।
गैरिल मग्दुबी अलैहिम वलद्दालिन, तिनीहरूको मार्ग होइन जसबाट तपाईं रिसाउनु भएको छन् र जसमाथि तपाईको रिस भएको छ, न पथभ्रष्टीहरूको मार्ग नै। किरात सकेपछि अर्थात सूरतुल फातिहा पढेपछि अरु कुनै सूराहरू याद छ भने 4 रकात व 3 रकात को पहिला रकातमा 4 रकात व 3 रकात वाले जो नमाजहरू छन् त्यो नमाजका पहिला रकातमा सूरतुल फातिहा पछि अरु कुनै पनि सूरा मिसाएर पढ्नु पर्छ। त्यसको लागि पनि म तपाईहरुको सामनेमा दुईटा सूरा राख्न प्रयास गर्छु। सूरतुल इखलास, कुल हुवल्लाहु अहद अल्लाहुस समद लम यलिद वलम यूलद वलम यकुल लहू कुफुवन अहद। फिर से सुनो। बिस्मिल्लाहिर रहमानिर रहीम, कुल हुवल्लाहु अहद अल्लाहुस समद लम यलिद वलम यूलद वलम यकुल लहू कुफुवन अहद। बिस्मिल्लाहिर रहमानिर रहीम, इन्ना अअतैनाकल कौसर फसल्लि लिरब्बिका वन्हर इन्न शअनिअका हुवल अबतर। यसलाई पनि फेरि सुन्नुहोस्। बिस्मिल्लाहिर रहमानिर रहीम, इन्ना अअतैनाकल कौसर फसल्लि लिरब्बिका वन्हर इन्न शअनिअका हुवल अबतर। यो दुईटा सूरा छन् जो म तपाईहरु सबै साथीहरुसँग अनुरोध गर्छु कि तपाईहरु यो दुवैलाई कण्ठस्थ पार्न प्रयास गर्नुहोला, किनकि हामीले जुनसुकै पनि नमाज पढ्दाखेरि यो सूराहरुलाई पढ्नुपर्छ। किनकि यदि हामीले नमाज पढ्दाखेरि नमाजकोमा जो मजा आउँछन् र नमाजको जो मिठास छ त्यसलाई यदि हामी पाउन खोजेका छन् भनेर र सत्यमा चाहिँ जब हामी नमाज पढ्छौं भने त्यसलाई हामीहरुलाई पाउन प्रयास पनि गर्नुपर्छ। त हामी जति नै अल्लाह जति अधिक हामीले अल्लाह तालाको प्रशंसा र नमाजमा उसका गुणगान गर्छौं त्यसको अनुसार नै हाम्रो नमाजको फाइदा र लाभ पनि हामीहरुमाथि र उसको प्रभाव पनि हामीहरुमाथि पर्नेछन् र सँगै नमाज पढ्नमा पनि हामीहरुलाई अलि आफ्नो मन र मोटोलाई लगाउनमा पनि हाम्रो चाहिँ के छ रे प्रयास हुन्छ। यदि हामीले नमाज पढ्छौं र नमाजका मन्त्रहरू थाहा छैनन् र उसमा पढ्ने जो सूराहरू छन् त्यो हामीलाई कण्ठस्थ छैन भने फेरि हामीलाई पनि यो लाग्छ कि म जो पढिरहेको छु भनेर उसमा कुनै मजा छैन भन्नु पर्यो, टेस्टै छैन भन्छ मान्छेले। किन हो भनेर अब टेस्ट छैन भनेर किनकि मान्छेले भन्छ कि मलाई मन्त्रहरू याद छैन। जब मन्त्र याद छैन भनेर
किन गएर त्यतिको नै मान्छेहरूको साथमा उभिएर बस्ने भनेर फेरि मान्छेहरू र साथीहरूको यो छ। र कतिपय साथीहरूले भन्छ जबसम्म मलाई मन्त्र याद हुँदैन भने तबसम्म म नमाज पढ्दैन। जबकि मेरो साथीहरू हो नमाजको लागि चाहिँ जति मन्त्रहरू छ भनेर त्यो सबै मन्त्रहरू कण्ठा भएपछि नै नमाज पढ्नुपर्छ भनेर यो जरुरी छैन। बरु जब मान्छे माथि नमाज अनिवार्य भइहाल्छ भने मान्छेलाई नमाज पढ्न सुरु गरिदिनुपर्छ। यदि मन्त्रहरू कण्ठा छैन भनेर बिस्तारै बिस्तारै कण्ठा गर्नुपर्छ। तल है म तपाईहरुको सामनेमा यो कुरान मजिदको 2वटा जो अध्याय पढेका थिए त्यो अध्यायको पनि मन्त्र त्यो अध्यायको पनि म तपाईहरुको सामनेमा राख्दिन्छु। फेरि म अघि बढ्छु। पहिले के छ सूरतुल फातिहा पछि एक मन्त्र पढे एक सूरा अध्याय पढेका थिए सूरतुल इखलास। उसको अर्थ पनि तपाईहरु सामनेमा राखौं। बिस्मिल्लाहिर रहमानिर रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु र कृपालु हुनुहुन्छ। कुल हुवल्लाहु अहद। हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम तपाई भनिदिनुहोस् कि त्यो अल्लाह एक्लै हुनुहुन्छ। अल्लाहु समद। अल्लाह परिपूर्ण हुनुहुन्छ। लम यलिद वलम युलद। उसले कसैलाई जन्म दिएको छैन र उसलाई कसैले जन्मेको छैन। वलम यकुल लहु कुफुवन अहद। और न उसका कुनै समकक्षी नै छन्। त्यसपछि म अर्को सूरा तपाईहरुको सामनेमा पढेका थिए। बिस्मिल्लाहिर रहमानिर रहीम। इन्ना अअतैनाकल कौसर। निसन्देह हामीले तिमीलाई कौसर दिएका छौं। फसल्लि लिरब्बिका वन्हर। त तपाई आफ्नो प्रतिपालकको लागि नमाज पढ्दै गर र कुर्बानी गर्दै गर्नुस्। इन्न शानिअक हुवल अब्तर। निसन्देह तपाईको शत्रु नै निर्वंश छ। किरात सकेपछि अर्थात मैले जो कुराहरू अहिले बयान गरेका छन् इन सूरा फातिहा पढेपछि अरु जो सूरा छ त्यो सब पढेपछि मान्छेले के गर्नुपर्छ? रुकुमा जानुपर्छ। किरात सकेपछि रुकुमा जानुपर्छ। रुकु गर्नुहोस्। रुकुमा जाँदाखेरि अल्लाहु अकबर भनेर रफा यदैन गर्नुहोस्। अर्थात दुवै हातलाई कान्दासम्म उठाउनुहोस्। रुकुमा पिठ्योलाई यस्तो सोझो राख्नुहोस् कि टाउको न तल होस् न माथि र हातका हत्केलाहरूलाई दुवै घोडामाथि खुल्ला गरी राख्नुहोस्। हातलाई तानेर काख र पासुलादेखि पर राख्नुहोस् र दुवै हातले घोडालाई बलियोसँग समात्नुहोस् र यो दुआ पढ्नुहोस्। सुब्हान रब्बी यल अज़ीम। सुब्हान रब्बी यल अज़ीम। सुब्हान रब्बी यल अज़ीम। 3 पटक पढ्नुहोस्। पवित्र छ मेरो महान प्रतिपालक। सुब्हान रब्बिल अज़ीम को अर्थ छ पवित्र छ मेरो महान प्रतिपालक। रुकुबाट टाउका उठाउँदै रफायदान गर्नुहोस्। सोझो भएर खडा हुनुहोस् र भन्नुहोस्
समिअल्लाहु लिमन हमिदा, समिअल्लाहु लिमन हमिदा। अर्थात अल्लाहले उसको प्रार्थना कबूल गर्यो जसले अल्लाहको प्रशंसा गर्छ। फेरि यो दुआ पढ्नुहोस्, रब्बना वलकल हम्द। रुकुबाट उभिएर उभेको अवस्थामा यो मन्त्र पढ्नुपर्छ, रब्बना वलकल हम्द हम्दन कसीरन तय्यबन मुबारकन फीह। हे हाम्रो प्रभु, तपाईको लागि नै सबै प्रशंसा छ, अत्यन्त प्रशंसा उत्तम जसमा उन्नति हुँदै जानेछन्। रुकुबाट सजदामा जाँदाखेरि भुइँमाथि पहिला दुवै हातलाई राख्नुहोस्, यस पछाडि घोडालाई राख्नुहोस् र सातवटा सजदा गर्दाखेरि सातवटा कुराहरूलाई जमिनसँग मिलाउन अनिवार्य छ। अनि सजदाको अवस्थामा सातवटा कुराहरूलाई ध्यान दिएर जमिनको साथमा मिलाउनु पर्छ र जमिनसँग उसलाई टेक्नु पर्छ। निधार नाक, दुवै हात, दुवै घोडा र दुवै खुट्टाका पन्जाहरू, हात र खुट्टाको औंलाहरूलाई किब्लातर्फ गर्नुहोस् र दुवै हातको औंलाहरूलाई एक अर्कासँग मिलाएर कान्धा अथवा कानको मध्य राख्नुहोस्। दुवै हातलाई काखी र पासुलादेखि पर राख्नुहोस्। सजदामा छाती र पेटलाई तिर्खा तथा भुइँदेखि माथि राख्नुहोस्। आइमै पनि लोग्ने मानिसले सजदा गर्ने कुनै बेग्लै र भिन्न सजदा छैन। अर्थात् आइमाईलाई पनि पुरुष र लोग्ने मान्छे जस्तै नै सजदा गर्नुपर्छ। मर्द अर्थात् महिला र पुरुषको नमाज व यसरी भन्नुहोस् कि पुरुष र महिलाको नमाजमा कुनै किसिमको केही भिन्नता छैन, कुनै किसिमको अन्तर छैन। नमाजमा सजदाको अवस्थामा यो दुआ पढ्नुहोस्, सुब्हान रब्बी यल आला, सुब्हान रब्बी यल आला, सुब्हान रब्बी यल आला, सुब्हान रब्बी यल आला। अर्थात पवित्र छ मेरो महान पालनकर्ता। आजको जो समय थियो, हाम्रो समय सीमा चाहिँ यति नै समाप्त हुन्छ। फेरि भोलि बिहान तपाईहरुको सामनेमा नमाजको बाँकी अंश लिएर उपस्थित हुनेछु र उसलाई तपाईहरुको सामनेमा पेश गर्न प्रयास गर्छु। र साथीहरुसित मेरो अनुरोध छ, यदि कुनै किसिमको केही त्रुटि वा कमी छ भने मलाई अवश्य नै सूचित गर्नुहोला र आफ्नो प्रतिक्रिया र सुझाव र सल्लाह पठाउन प्रयास गर्नुहोला। म तपाईहरुको सुझाव सल्लाहलाई स्वागत गर्नेछु र उसलाई आफ्नो हृदयभित्र ठाउँ दिनेछु। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह हामीहरूको भक्तिहरूलाई अल्लाह ताला स्वीकार गरोस् र हामीहरूमा यदि कुनै किसिमको केही त्रुटि वा कमी छ भने या हामीले
कुनै किसिमको केही गलती गर्छौँ भने अल्लाह ताला त्यसलाई मेट दियोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लिमन कसीरा।